कालो कोटो सेतो सांगी गोलबन्दीलाई फेरि बसे किसन कान्जी नानी नयाँ लुगा फेरि फर्के आँखा लगाई हेर्छन् लाउरे आउँदाखेरि लाउरेको रेलीमै फेसनै राम्रो रातो रुमाल रेलीमै कुकुरी बिरेको यही थलोबाट छ नि हाम्रो र यत्रो इन्स्टिट्युटको सम्बन्ध भएको हो आफ्नो कर्मथलोलाई कहिले भुल्न हटाउँदैन किनभने जसले आफ्नो चाहिँ इतिहासलाई भुल्दछ उसले केही चिज सिकेको हुँदैन यति भन्दै फेरि पनि म सबैको चाहिँ उज्जवल भविष्यको कामना गर्दै पोखरामा हुन गइरहेको फाइनल सिलेक्सनमा सबै भाइहरू सफल हुनुहोस् भनेर कामना गर्दै म मेरा शब्दहरू यही टुङ्ग्याउँछु धन्यवाद प्राप्त गर्नु है ल एकदमै दृढ भएर छ नि आफ्नो उद्देश्य प्राप्तिको लागि लाग्नु र जो दृढ भएर लाग्दछ उसले पक्कै पनि आफूले चाहेको सफलता सजिलै छ नि एचिभ गर्न सक्छ है त ल आफूले आफ्नो ल कसले के भइहाल्छ नि खुट्टा चाहिँ नहानेस् गोर्खीको फुटसल भन्दा चाहिँ खुट्टा पुग्दा कम्पन मन लाग्छ बिस चाहिँ डुब्दैन होला होइन ल अलिकति अहिले चाहिँ तिर्नु भने आफ्नो जुन चाहिँ त्यो एक किसिमको तमा चाहिँ इनसेक्युरिटी छ नि त्यो इनसेक्युरिटीलाई यु मस्ट ब्रेक है हो आफूमा जुन छ नि एक किसिमको लाज मान्नेपना उहाँ गएर साथीहरू निर्धक्क साथ भन् भन्ने क्या त्यो कुरो बुझ्यो नि ल ओके अहिले भन न के हामीलाई रामसँग गर्ने लाग्ने एकपल्ट अर्को पालि अर्को भेट्नु नै एकपल्ट अर्को वर्ष गर्नु तिमीले पनि रामसँग गरे बेस्ट विशेष त्यसरी खेला
सबैजना तल मेरिडोको छ Ini orang.